यदि प्रचण्ड भन्ने मान्छे कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन, प्रचण्ड भन्ने मान्छेले कम्युनिस्ट हो भने म कम्युनिस्ट होइन, म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट हुनै सक्छ। 5 दलीय गठबन्धन हुनुहुन्छ नि, यो 2 दिनको केटाकेटीको खेल हो। यो 2 दिनको अदालतले ल्याएर जोडजाप गरिदिएको पुतली डल्स पाउनुहुन्छ नि तपाईँहरू, टालाटुली बटुली कति राम्रा पुतली भने जस्तो। यी टालाटुली बटुलेका पुतलीहरू राम्रा पनि छैनन्। अलिकति के पनि भयो भने वामपन्थी भनेपछि मान्छेले प्रचण्ड सम्झिन्छ, अनि कसरी होस् हुने कुरै भएन नि। राजनीतिक कारण भनेपछि मान्छे मार्न पाइने एकपल्ट नेपालमा चलन चल्यो। राजनीति भनेपछि मान्छे मार्न पाइने, राजनीतिका नाउँमा मारेको भए मार्न पाइने, बलियाले मार्न पाइने चल्यो। बलियाले मारिआएकै थिए, अर्को एउटा बलियाले पनि मार्यो, केही पनि मुद्दा सुद्धा लागेन। आफ्नै जीवनकालमा आफै काठमाडौँबाट नुवाकोट फुत्त गाडीमा जाने मन छ। मलाई यहाँ नमिठो लागिरहेको छ। म 2-4 दिनपछि नुवाकोट जाँदैछु। टोखा छ अरे, छेड्नै पाइएन। छेड्न पाएको भएदेखि 4 मिनटमा पुगिन्थ्यो टोखाबाट। अब मैले 2.5 घन्टा लाग्नुपर्छ। प्रोग्रेसिभ इन्जिनियर एसोसिएसनको यस 9 राष्ट्रिय महाधिवेशनको सार्थक सफलताको निम्ति, भव्य सफलताको निम्ति, उपलब्धिपूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसको सफलता मिलोस्। यस अधिवेशनलाई सफलता भइ नै सकेको छ, तर फेरि पनि म अन्तिमसम्म भव्यता साथ, सफल निष्कर्षका साथ सफलता होस् भनेर कामना व्यक्त गर्न चाहन्छु। मैले अघिल्लोपल्ट पनि यो एकीकरण कि केमा आएर बोलेको थिएँ। त्यसै ठाउँमा हो। इन्जिनियरहरूको यो छनौटकै ठाउँ रहेछ, यही ठाउँमा पहिले पनि भएको रहेछ। खैर, एकीकरणमा बडो उल्लासका साथ बोलिएको थियो। अलिक पछि बिगार्नेहरूले एकीकरण बिगारेर अलिक राम्रो भएन थियो। कहिले कहिले त्यस्ता कुराहरू हुन्छन्, तर त्यसबाट सिकेर हामीले फरक ढङ्गले एकतालाई मजबुत बनाउनु पर्दछ, एकीकरणलाई निरन्तरता दिनुपर्दछ। अब नेपालमा एउटा अवधि समाप्त भयो। संस्थागत रूपमा वामपन्थीहरूको एकीकरण भन्ने कुराको अवधि समाप्त भयो र अब व्यक्तिगत रूपमा नेकपा एमालेमा प्रवेश गरेर कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई, पार्टीलाई एकताबद्ध बनाउने, एकीकृत गर्ने त्यस चरणमा प्रवेश गर्यो। अब अर्को बाटोबाट हुँदैन। त्यसै कारण साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म धेरै धेरै स्वागत गर्न चाहन्छु साथी। अब पार्टीगत एकता, एकीकरण पार्टीगत रूपमा गरेर हामीले हेर्यौँ। त्यसले विभिन्न विकृतिहरू जन्मायो। पार्टी फङ्सनेबल भएन, अधिवेशन आदि भएनन्, कमिटी चलेनन्, बैठक बसेनन्, निर्णय हुने गरेन र पार्टीले जे भूमिका खेल्नु पर्थ्यो त्यो खेलेन र भाँड भैलो मचाउने र जग हँसाई भन्छ तमासा गर्ने काम मात्रै भयो। मिटिङबाट बाहिर निस्कियो, पार्टीको विरुद्धमा खोइरो खन्छन् नेताहरू आफै। त्यस्तो पार्टीको परिकल्पना पनि गर्न सकिँदैन, पार्टी भनेर त्यस्तोलाई मान्न पनि सकिँदैन। त्यस अवस्थामा पार्टी पुग्यो, आन्दोलन पुग्यो। किन त्यहाँ पुर्याएको भन्दा आन्दोलनलाई समाप्त पार्न खोज्नेहरूले त्यहाँ पुर्याएका थिए। उनीहरूले त्यो प्रयास गर्न सकेनन्, त्यो सफल बनाउन सकेनन्। त्यसपछि पार्टी कब्जा गर्ने उनीहरूले नियत लिए। पार्टी कब्जा पनि गर्न नसकेपछि कब्जा गर्न खोज्दाखेरि उनीहरू असफल भए। नेकपा एमालेको कार्यकर्ता पङ्क्ति जुनसुकै पेसा व्यवसायमा रहेको भए पनि, जुनसुकै भूगोलमा रहेको भए पनि, सबै
विभिन्न जाति भाषा धर्म संस्कृति आदिको विविधतामा रहेको भए पनि अत्यन्तै सजगताका साथ सचेतनताका साथ पार्टी बचाउनु भयो। म कार्यकर्ता पङ्क्तिलाई धन्यवाद भन्न चाहन्छु कि मैले धेरै ठाउँमा भन्ने गरेको छु, यसपल्ट पार्टी नेताले होइन कार्यकर्ताले बचाए। कार्यकर्ताहरूको सजगता धन्यवाद योग्य छ, प्रशंसा योग्य छ। नेताहरूले पार्टी तोडफोड गर्न खोजे, प्रतिक्रियावादीहरूका पाउमा चढाउन खोजे। पार्टीलाई नसकेपछि उनीहरू आफै प्रतिक्रियावादीहरूका पछि लागेर प्रतिगमनको विरोध गर्दै गर्दै दक्षिणपन्थीहरूका पछाडि लागे। प्रतिगमनको विरोध गर्दै गर्दै क्रान्तिकारी हुँ भन्दै भन्दै पार्टी फुटाएर कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने र दक्षिणपन्थी शक्तिलाई मजबुत पार्ने उनीहरू त्यस सिलसिलामा त्यस प्रयासमा लागिरहेका छन्। त्यता अहिले नजाउँ। तपाईहरू प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको 9 राष्ट्रिय महाधिवेशन गरिरहनु भएको छ। यति बेला तपाईहरूका अगाडि केही महत्त्वपूर्ण कामहरू छन्। पहिलो काम, तपाईहरूले आफ्नो पेशा व्यवसायमा रहेका यस पेशासँग सम्बन्धित इन्जिनियरिङ पेशासँग सम्बन्धित सबै साथीहरूलाई, भद्र महिला तथा पुरुषहरू सबैलाई ठिक ढङ्गले राष्ट्रिय राजनीति पनि बुझाउन आवश्यक छ। मान्छे राजनीतिक प्राणी हो। जनताले राजनीति बुझेन भने जनता अल्मलिन्छ। अल्मलिएको जनतालाई अनेक थरीले ठग्छ। जब ठग्न थाल्छन् अनि जनता निराश हुन्छ। खास गरी साना देशहरू, कमजोर देशहरू, पछाडि परेका देशहरूमा जनता अल्मल्याउन सजिलो हुन्छ। त्यसकारण प्रतिक्रियावादी शक्तिहरूले जनता अल्मल्याउँछन् र त्यस देशको भविष्यलाई खतरामा पार्छन्। अथवा जुन देशको भविष्य असाधारण उज्जवल छ त्यसको ईर्ष्या गरेर त्यसलाई ढाल्न खोज्छन् र त्यसको सफलतालाई कमजोर बनाउन खोज्छन्। आज पनि हामीले हेर्यौँ भने समाजवादी देशहरू असाधारण तीव्रताका साथ प्रगति गरेका छन्, विकास गरेका छन्, सफलता हासिल गरेका छन् र सयौं वर्ष, जहाँ सयौं वर्षको विकास क्रम छ, औद्योगिकरण छ, औद्योगिक क्रान्ति भए, अनेक भए, सयौं वर्ष अगाडिदेखि उनीहरू विश्वमा घाम नअस्ताउने साम्राज्यका रूपमा दुनियाँभरि गएर औपनिवेशिक राज कायम गर्न सफल भए। शताब्दीौं लगाएर सफलता प्राप्त गरे। ती देशहरूलाई केही दशकमा आज समाजवाद वा समाजवादका मोडेलले क्रस गरिरहेको छ विकासका गति। हजारौं वर्षको विकासक्रम या 500 वर्षको विकासक्रम र 5 दशकको विकासक्रम, त्यो हेर्यो भने 5 दशकको विकासक्रम असाधारण छ। हामी चीनकै विकासक्रमलाई लिन सक्छौँ। 5 दशक अगाडि चीन, 4 दशक अगाडि नै चीन गरिब देश। 1980 मा, ईस्वी सन् 1980 मा हामीले हेर्यौँ भने चीन गरिब देश र यी 40 वर्षहरूमा 4 दशकमा चीनले गरेको उन्नति प्रगति हामीले हेर्न सक्छौँ। हो त्यसकारण त्यो उन्नति प्रगतिसँग त्रसित छन् र त्यसको व्यापार विस्तारलाई कसरी रोक्ने, अर्को कुरालाई कसरी रोक्ने, त्यसको प्राविधिक विकासलाई कसरी रोक्ने, त्यसको डेभलपमेन्ट अफ नलेज डेभलपमेन्टका कुरालाई कसरी रोक्ने आदि मुख्य कुरा त विकासमा नलेज डेभलपमेन्ट, टेक्नोलोजिकल डेभलपमेन्ट, टेक्निकल डेभलपमेन्ट, यी कुराहरू कसरी रोक्ने यसमा दुनियाँ लागिरहेको छ। यहाँ पनि
यति मुखै जोड्या छ के भन्ने। यहाँ पनि नेकपा एमालेले हामी सबै साथीहरूले अब नेकपा एमाले अनुमानको विषय रहेन। नेकपा एमाले राम्रो गर्ला कि भन्ने एजम्सनको विषय मात्रै रहेन। नेकपा एमाले के हो भन्ने, यस्तो होला कि भन्ने त्यो मात्रै विषय रहेन। नेकपा एमाले अब प्रत्यक्ष रूपमा एउटा सबभन्दा बलियो राष्ट्रिय संगठन, सबभन्दा बलियो विकास निर्माण, सामाजिक न्याय समानता, विज्ञान प्रविधिको उन्नति आदिको सन्दर्भमा नेकपा एमाले एउटा एडभान्स सोच देशभित्र ल्याउने र देशलाई विकासको गतिमा अगाडि बढाउने चिन्तनयुक्त पार्टी, दृष्टिकोणयुक्त पार्टी अर्थात् थिङ्किङ एन्ड भिजन भएको पार्टी, जोसँग देश निर्माणको भिजन छ, त्यो भिजन इम्प्लिमेन्ट गर्न पोलिसिज छन्, ती पोलिसिज इम्प्लिमेन्ट गर्न प्रोग्राम्स छन्, प्रोग्राम इम्प्लिमेन्ट गर्नका लागि प्लानिङ छ, प्लानिङहरू पुरा गर्नका लागि सम्बन्धित क्षेत्रका टार्गेटहरू छन् र यसरी हरेक क्षेत्रमा, चाहे त्यो शिक्षाको क्षेत्र होस्, चाहे स्वास्थ्यको क्षेत्र होस्, चाहे इन्फ्रास्ट्रक्चरको क्षेत्र होस्, इन्फ्रास्ट्रक्चरमा फिजिकल इन्फ्रास्ट्रक्चर अथवा सोशल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, यो फिजिकल इन्फ्रास्ट्रक्चरको मात्रै कुरा होइन। तपाईहरुको क्षेत्र त अवश्य नै फिजिकल इन्फ्रास्ट्रक्चरको क्षेत्र हो, तर सिपिएन युएमएल को चाहिँ क्षेत्र भनेको फिजिकल इन्फ्रास्ट्रक्चर मात्रै होइन, सोशल इन्फ्रास्ट्रक्चर त्यो क्षेत्र पनि हो। अब यसै गरेर इन्फ्रास्ट्रक्चरमा कनेक्टिभिटीका कुरा, यसभित्र रोड्स, ब्रिजेस, सस्पेन्सन ब्रिजेस अथवा अरू प्रकारका कुराहरू, अथवा एयर कनेक्टिभिटी, एयरपोर्ट, एयर सर्भिसेस, यी सबै कुराहरू, टेलिकम र देशलाई डिजिटल नेपालमा लाने, आईटी सेक्टरको विकास, मोडर्न टेक्नोलोजीको विकास, यी सबै कुरामा सँगसँगै नेकपा एमालेको ह्युमन रिसोर्स डेभलपमेन्ट र ह्युमन रिसोर्स डेभलपमेन्ट भन्दाखेरि त्यसभित्र खाली एजुकेसनल मात्रै कुरा होइन अथवा नलेजको मात्रै कुरा होइन। मैले सधैँ ध्यान दिने कुरा र जोड दिने कुरा के हो भने एजुकेसन मात्रै होइन, एजुकेसन प्राप्त गरेर पनि मान्छे उल्टो बुद्धिको हुन सक्छ, विपरीत बुद्धिको हुन सक्छ। त्यसकारण उसको मति ठीक हुनुपर्छ, क्यारेक्टर, विस्डम त्यो ठीक हुनुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा मान्छेको जीवन कस्तो छ, असल मान्छे कि खराब मान्छे भन्ने कुरा सर्टिफिकेटले छुट्याउँदैन, मान्छेको क्यारेक्टरले छुट्याउँछ, विस्डमले छुट्याउँछ, नलेजले छुट्याउँदैन, विस्डमले छुट्याउँछ। पहिलो त कस्तो हो, मसँग राम्रो क्वालिफिकेसन छ तर म उहाँसँग राम्रो व्यवहार गर्न सक्दिनँ, नराम्रो व्यवहार गर्छु, उहाँले मलाई खराब मान्छे भन्नुहुन्छ। खराब मान्छे किन भन्नुहुन्छ भन्दा मसँग क्वालिफिकेसन, एजुकेसन वा मसँग नलेज नभएर होइन, मसँग नलेज छ, मेरो विषयको ज्ञान छ, म एउटा विषयको स्पेसलिस्ट अथवा सुपर स्पेसलिस्ट हुन सक्छु, तर मेरो सामाजिक सम्बन्ध कस्तो छ, मानवीय सम्बन्ध कस्तो छ भन्दा त्यो चाहिँ अत्यन्तै खराब हुन्छ। मेरो आचरण चाहिँ कस्तो छ भन्दा धेरै खराब हुन सक्छ। त्यसकारण क्वालिफिकेसन वा एजुकेसन वा नलेज हामी जसलाई भन्छौँ त्यसले मानव जीवनको सम्पूर्ण आकार या मानव जीवनको सम्पूर्णतालाई सेप दिन सक्दैन। त्यसका लागि मान्छेको इन्टरनल बेसिक कुरा चाहिँ क्यारेक्टर हो, उसको विस्डम हो। त्यसले मान्छेको स्वभाव चरित्र वा उसको व्यक्तित्व निर्माण गर्दछ
व्यक्तित्व निर्माणको मुख्य पक्ष चाहिँ विजडम हो, नट एजुकेसन। त्यसकारण हामीले एजुकेसनमा जोड दिँदै गर्दा विजडममा जोड दिनुपर्दछ, क्यारेक्टरमा जोड दिनुपर्दछ। नलेज बढाउँदै गर्दाखेरि नलेज सँगसँगै नलेजलाई यदि आचरणले साथ दिएन भने मान्छे प्रशंसायोग्य हुन सक्दैन, उदाहरणीय हुन सक्दैन, अनुसरणीय हुन सक्दैन र उसलाई अरूले अनुसरण गर्न सक्दैन। यदि हामीले सँगसँगै एजुकेसन सँगसँगै नलेज सँगसँगै क्यारेक्टर डेभलप गर्न सकेनौँ भने, अथवा टेलिभिजनको सेट त किनेर ल्याइयो, त्यसभित्र सफ्टवेयर चाहिँ केही पनि छैन भने, अथवा त्यसलाई अरू जोड्न पर्ने कुराहरू प्र्याक्टिकल कुरा जोडिएन, त्यसको सफ्टवेयर जोडिएन भने हार्डवेयर मात्रैले केही पनि गर्दैन। एजुकेसनल साइड चाहिँ नि हार्डवेयर जस्तो मात्रै हुन्छ, त्यसको इन्टरनल फ्याक्टर सफ्टवेयर चाहिँ हुँदैन। सफ्टवेयर भनेको चाहिँ क्यारेक्टर हो। यसर्थ हामीले सिकाउनु पर्ने कुरा यो खालि विद्यालयमा मात्रै सिकाउने होइन, कमसेकम हरेक नेपालीमा देशभक्ति हुनै पर्यो। सबभन्दा महत्त्वपूर्ण कुरा नेपाली हुनुको अर्थ देशभक्ति हुनै पर्यो। देशभक्ति भनेको के त? देशभक्ति भन्दा देशको सार्वभौम सत्ताको कुरो। देशको सार्वभौम सत्ता जनताको सार्वभौम सत्तासँग पनि जोडिएको छ। देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, देशको स्वतन्त्रता, देशको भौगोलिक अखण्डता र देशका हितहरू, राष्ट्रिय हित एवं राष्ट्रिय स्वाभिमान। यदि राष्ट्रिय गौरव स्वाभिमान हाम्रो विगत फेरि अरू देशहरूको जस्तो होइन, हाम्रो विगत असाधारण गौरव गर्न लागेको छ, असाधारण गौरव गर्न लागेको। त्यसकारण त्यस गौरवलाई पनि हामीले बिर्सिनुहुन्न। कमसेकम यो कुरा नेपालीले बुझ्न पर्यो र यो बुझ्नका लागि हाम्रो देश त विविधतायुक्त देश छ। भौगोलिक विविधता अरू विभिन्न 15-20 मिनटको त समय डिफरेन्स छ। मेची र महाकालीमा हेर्ने हो भने 15-20 मिनट 25 मिनटको समय डिफरेन्स होला। 15 मिनट अगाडि कहीँ घाम झुल्किन्छ, कहीँ 15 मिनट पछाडि मात्रै झुल्किन्छ। हामीसँग हिमाल छ, पहाड छ, खोजहरू छन्, भागर छन्, तराई छ। यसले रङको विविधता ल्याउँछ। कहीँ बढी हावा चल्नेछ, कहीँ कम हावा चल्नेछ, कहीँ बढी तातो हुनेछ, कहीँ कम तातो हुनेछ। यसले मान्छेको रूप रङ्ग अनेक कुराहरूमा भिन्नता ल्याउँछ। अर्को, हाम्रो देश सभ्यताको सुरुवात भएको देश हो। त्यसकारण आफ्नै यसको सिलसिला छ, सभ्यता छ र विविधता, अरू ठाउँबाट आएका कुराहरूलाई पनि अँगालिएका विविधताहरू छन्। त्यसो भएर विविधतामा एकता, राष्ट्रिय एकता, विविधतामा सहिष्णुता र सद्भाव, राष्ट्रिय एकता, अनि मात्रै देशभक्त हुन सक्छ। म देशलाई माया गर्छु तर फलानु जातलाई घृणा गर्छु, फलानु धर्मलाई घृणा गर्छु, म पहाडेलाई घृणा गर्छु, म मधेसीलाई घृणा गर्छु भन्यो भने देशभक्त हुँदैन। पहिचानका नाउँमा जाति जाति उछालेर, भाषा भाषा उछालेर, धर्म धर्म उछालेर, भूगोल भूगोल उछालेर, पहिचानका नाउँमा मधेस मधेस भनेर ओहो एकपल्ट नेपाललाई आपसमा माराकाट गर्ने रणभूमि बनाउन खोजे। त्यो हामीले हेर्यौँ। गौरमा 28 जना मान्छे, अकारण नियतका मान्छे माओवादीको सभामा अर्को वादीले हमला गर्न मारे। राजनीतिक कारण भनेपछि मान्छे मार्न पाइने एकपल्ट नेपालमा चलन चल्यो। राजनीति भनेपछि मान्छे मार्न पाइने, राजनीतिका नाउँमा मारेको भए मार्न पाइने, बलियाले मार्न पाइने चल्यो। बलियाले मारिआएकै थिए, अर्को एउटा बलियाले पनि मार्यो, केही पनि मुद्दा सुद्धा लागेन। यो के को परिणति थियो भन्दा
भौगोलिक संकीर्णताको परिणति थियो, मधेस पहाड भन्ने कुराको परिणति थियो, यस प्रकारको राजनीति र उस प्रकारको राजनीति भन्ने परिणति थियो। यो कुरा देशभक्तिपूर्ण कुरा होइन। र मैले संक्षिप्तमा के भन्दै थिएँ भने कमसेकम हामीले देशभक्त हुन त जान्नै पर्यो। वास्तवमा देशभक्त भनेको के हो? यी सबै कुरा हामी गर्छौँ, सामाजिक परिवर्तनका कुरा गर्छौँ र देशको विकास गर्छौँ। देशको विकास गर्न तपाईहरूको क्षेत्रबाट म तपाईहरुलाई आग्रह के गर्न चाहन्छु भने मैले प्रधानमन्त्री हुँदा स्पेसमा पनि हामीले आफ्नो अधिकार क्लेम गर्यौं र स्पेसमा हामीले आफ्नो अधिकार अब कायम गरेका छौं। हाम्रो स्पेसको अधिकार चाहिँ उसले लाओसले प्रयोग गरिराखेका रहेछ। लाओससँग वार्ता गरेर स्पेसको अधिकार हामीले लियौं। अब हामीसँग सेटेलाइट बनाएर स्पेसमा छोड्नलाई वा लामो समयदेखि धेरै लामो समयदेखि काम गर्नुभएको व्यक्ति हुनुहुन्छ, दूरसञ्चारमा अरू विभिन्न साथीहरू हुनुहुन्छ दूरसञ्चारमा काम गरेका। हामीले अब स्पेस सम्बन्धी फैसला गर्ने इन्टरनेसनल अर्गनाइजेसन, त्यसको अहिले मैले नाम बिर्सेँ, आइटियू भन्छ यार होइन, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, आइटियूसँग पनि हामीले कुरा गऱ्यौँ र हामीले लाओसलाई पनि मन्जुर गरायौँ हाम्रो स्पेस छोड्नका लागि र आइटियूसँग पनि कुरा गरेर स्पेसमा अब हाम्रो ठाउँ छ, हामी हाम्रो सेटेलाइट बनाएर पठाउन सक्छौँ। योभन्दा अगाडि प्रक्षेपण भइसक्यो हुन्थ्यो, तर फोहोरी राजनीतिले गर्दा हामीले स्पेसमा यस अगाडि नै पठाउन सकेनौँ सेटेलाइट। तर म साथीहरूलाई भन्न चाहन्छु, अब चुनाव हुन दिनुहोस्, आगामी आम निर्वाचन भन्दा पछि 3 वर्षभित्र हामी कमसेकम आफ्नो सेटेलाइट आकाशमा राख्नेछौँ। मैले यो कुरा किन भनेको भन्दा तपाईहरुले काम गर्दिनु भएन भने त मैले कहाँबाट बोकेर फ्याँक्छु र ढुङ्गाहरू त्यो यसो फ्याँकेर जान्छु र पठाउनु त तपाईहरुले पर्छ। मैले त भन्ने हो तयारी गर्नुहोस्, पठाउनुहोस्, यो गर्नुहोस् भनेर भन्ने हो। तर हामीले स्पेसको कुरा गरेपछि हाम्रा संस्थाहरू, हाम्रा व्यक्तिहरू, हाम्रा वैज्ञानिकहरू अलिकति उनीहरुमा आत्मविश्वास पलाएर न्यानो भए पनि सानो हामीले पठायौँ नि। मैले महाधिवेशनमा बोल्दाखेरि भनेको थिएँ, हामीले पृथ्वीको अर्बिट पार गरेर स्पेसमा प्रवेश गर्यौँ। न्यानो भए पनि, सानो भए तापनि, आकारमा सानो होला, तर एउटा प्रयोग गरियो र पहिलोपल्ट नेपाल अर्बिट छेडेर स्पेसमा गयो। इट्स अ म्याटर अफ ग्रेट ह्याप्पिनेस फर नेपालीहरूका लागि यो एउटा युगान्तकारी काम हो। नाउ वी हेभ एन्टर्ड इन्टु द स्पेस एरा। अब हामी धरतीको अर्बिट भित्र मात्रै सीमित छैनौँ। वी हेभ अलरेडी एन्टर्ड इन्टु द स्पेस and we have claimed and obtained our right. त्यसकारण अब यो काम कसले गर्छ त भन्दा मैले यो तपाईहरुलाई किन भनिराखेको छु भने यसको प्रिपेरेसन गर्नुस्, तयारी गर्नुस्, थिंक अबाउट इट। जो जससँग सम्बन्धित छ उसलाई मैले भनेको यो, जो जससँग सम्बन्धित छ, अड्डा अदालततिर यसो लेख्ने चलन छ, जो जससँग सम्बन्धित छ। अब हामी टनल एरामा प्रवेश गरिसकेका छौँ। खाली ड्रिङ्किङ वाटरका लागि मात्रै होइन, ड्रिङ्किङ वाटर, इरिगेसन अथवा रोड, ट्रान्सपोर्टेसन, यी सबै क्षेत्रमा हामी टनल एरामा प्रवेश गरिसकेका छौँ। अब पहाड छेडेर सजिलोसँग पारिपट्टि हामी बाटो निकाल्छौँ छोटो दूरीमा। मलाई यहाँ नमिठो लागिरहेको छ, म 2-4 दिनपछि नुवाकोट जाँदैछु, टोखा छ अरे छेड्नै पाइएन। छेड्न पाएको भएदेखि 4 मिनटमा पुगिन्थ्यो टोखाबाट। अब मैले 2.5 घन्टा लाग्नुपर्छ। टोखाबाट त 4 मिनटमा पुगिन्थ्यो नि पारिपट्टि,
फुलुत्त एउटा गीत निकालेको थिएँ नि एउटा उसबाट के अरे त्यो फुत्त छिरेर उता काठमाडौँबाट छिर्यो हेटौँडामा फुत्त भनेर एउटा उसमा त्यो पाइपमा त्यसमा निकालेको एउटा गीत देखाएका थिए। त्यस्तै हामी त काठमाडौँबाट छिर्यो नुवाकोटमा फुत्त भइहाल्थ्यो, तर त्यो हुन सकेन। र मलाई भन्नुहुन्छ भने धेरै परेको कुरा होइन, आफ्नै जीवनकालमा आफै काठमाडौँबाट नुवाकोट फुत्त गाडीमा जाने मन छ, रेल चढेरै जाने मन छ। यहाँबाट लासा रेल चढेर जाने, यहाँबाट दिल्ली रेल चढेर जाने मन छ। सर्वे इन्डियाले गर्दैछ रक्सौल काठमाडौँ रेलको सर्वे, लगभग प्रारम्भिक सर्वे कम्प्लिट भइसकेको छ। अरू तपाईँहरूलाई थाहा छ त्यो कुरा। यतातिरको काम पनि हामी गर्दैछौँ। अरू यी कुराहरू कुन कुन ठाउँमा इरिगेसनका लागि कहाँ टनल बनाउनु पर्छ, एउटा तपाईहरुले अर्गनाइज्ड एउटा सेक्टर विषय सम्बन्धित विषयका विज्ञहरूले टनल सम्बन्धी वर्कआउट नेशन वाइड रूपमा, नट ओन्ली फर टुडे बट अल्सो फर फ्युचर। 10 वर्षपछि पनि हामी के गर्छौं, 20 वर्षपछि पनि के गर्छौं, एउटा मास्टर प्लान गरौँ न त। सोशल इन्जिनियरिङ मै गरौँ। सोशल इन्जिनियरिङको पाटो आफ्नो ठाउँमा छ, तर फिजिकल इन्जिनियरिङ यो चाहिँ इन्टायर फिजिकल इन्जिनियरिङको मास्टर प्लान अफ इन्टायर फिजिकल इन्फ्रास्ट्रक्चर, त्यसको चाहिँ इन्जिनियरिङ, त्यो इन्फ्रास्ट्रक्चरको पोसिबिलिटी, नेसेसिटी एन्ड पोसिबिलिटी, कहाँ आवश्यक छ, कहाँ सम्भावना छ, कसो हामी गर्न सक्छौँ, ती कुराहरू गर्न सकिन्छ। त्यस्तै गरेर हामीले कृषिको मोडर्नाइज नगरिकन हुँदैन। हाउ टु मोडर्नाइज एग्रिकल्चर, त्यो हामीले गर्नु पर्यो। कसरी मोडर्नाइज गर्छौँ त हामी एग्रिकल्चरको मोडर्नाइजेसन, त्यसको कमर्सियलाइजेसन, त्यसको इन्डस्ट्रियलाइजेसन, स्मल इन्डस्ट्रिज बेस्ड अन एग्रिकल्चरल प्रोडक्ट्स, त्यो कसरी, एग्रो बेस्ड इन्डस्ट्रिज कसरी, यी सबै कुरा एग्रिकल्चरको सेक्टर पनि भयो, यो टेक्निकल सेक्टर पनि भयो, यसभित्र इन्जिनियरिङ पनि फेरि मिसिन्छ। त्यसकारण टेक्निकल एजुकेसनको फिल्ड, एजुकेसनमा टेक्निकल एजुकेसनको फिल्ड इन्जिनियरिङको, म आफै प्रधानमन्त्री भएर हैरान के भयो भने देशलाई इन्जिनियरको आवश्यकता छ, इन्जिनियर कलेज खोल्न दिँदैन। यस्तो सेटअप बनाएको छ, एक थरी उफ्रिन्छन् बाहिरबाट, एक थरी अनसन बस्छन्। अनसन बस्नेहरूको कुरा नबुझिकन समर्थनमा फेरि मान्छे कुद्छन्, केहीको काम छैन र कुद्छन्, केहीको खराब नियत छ र कुद्छन्। इन्जिनियरिङ कलेज इन्फ्रास्ट्रक्चर सबै तयार छ, बनाएका छन् मान्छेहरूले, सबै कुरा एभ्रिथिङ इज रेडी। स्वीकृति मात्र दिएको छैन, भवन पुराना भइसके, अनेकपल्ट अनुबन्ध गर्यो मान्छेहरूसँग, टिचरसँग गर्यो, अरूसँग इन्जिनियरहरूसँग गर्यो, सबैसँग गर्यो, त्यो पुरानो हुन्छ, काम लाग्दैन, मान्छे पर्खिँदैन, अन्त जान्छ फेरि जस्तै इन्जिनियरिङ। अनि जे गर्दा इन्जिनियरिङ कलेज खुल्दैन त्यस खालका कन्डिसनहरू राखिदिने। अनि स्विमिङ पुल छैन भने इन्जिनियरिङ कलेज खोल्न चलाउन नपाउने, इन्जिनियर हुनलाई स्विमिङ पुल के सम्बन्ध छ? अरू इन्फ्रास्ट्रक्चरका कुरा गरौँ न, स्विमिङ पुल छ कि छैन, के मतलब हो? 5 स्टार होटलहरू त्यो खोलेको इन्जिनियरिङ कलेज, इन्जिनियरिङ युनिभर्सिटीको सायद आवश्यकता होला। इन्जिनियरिङ युनिभर्सिटी जसले इन्जिनियरिङ सेक्टरलाई हेर्न सकोस् र त्यसलाई कमान्ड गर्न सकोस्, यस ढङ्गले जानु पर्ला। र विभिन्न प्रकारका रोड इन्जिनियर भयो, ब्रिज इन्जिनियर भयो, एयर इन्जिनियर भयो, अरू खालका इन्जिनियर भयो, इन्जिनियरिङका विभिन्न सेक्टरहरू भए, तिनीहरूका पढाइ, तिनीहरूका क्याम्पस, तिनीहरूका
यो व्यापक रूपमा खोल्नुपर्ने र जनशक्ति यहीँ तयार गर्नुपर्ने र यहीँ त्यो जनशक्तिले काम गर्नुपर्ने। तर हामी यहाँ पढ्न कलेजै खोल्न दिँदैनौँ, पढ्नै दिँदैनौँ। अनि इन्जिनियरिङ पढ्नका लागि पहिले के अरे भारतमा एउटा प्रसिद्ध थियो नि, हरिद्वारका छेउमा, हरिद्वार जाने बाटोमा के अरे थियो, रुड्की भन्ने एउटा थियो इन्जिनियर पढ्न जाने। किन नेपालमा छैन, बल्ल बल्ल पुल्छ कि एउटा खुल्छ, अरू खुल्दैन। त्यसपछि थापाथली कुन्तासम्म त्यहाँ खुल्यो, अर्को खुल्दैन। अहिले पनि इन्जिनियरिङ क्याम्पस खोल्न बन्ध्याकरणवालाहरू बसिरहेका छन्। अनि यति म्यानेजमेन्टको आवश्यकता छ, यति इन्जिनियरिङको आवश्यकता छ, यति डक्टरको आवश्यकता छ, यति नर्सेसको आवश्यकता छ, यहाँ काम छैन भन्छ। यहाँ काम छैन, के अर्थ हो त्यसको? काम छैन भने तपाईँ अनस्किल्ड लेभल खाडीमा पठाउँदै हुनुहुन्छ भने दक्ष डक्टरहरू पठाउनुहोस् न, अमेरिका जान्छन् नि तिनीहरू, खाडीमा गए पनि उनीहरू हाई स्यालेरीका एकदमै दक्ष जनशक्तिको रूपमा हामी पठाउन सक्छौँ। त्यस कारण यहाँ डक्टर किन नपढाउने? डक्टर मेडिकल कलेज बन्ध्याकरण अभियान र मेडिकल कलेजमा यसपल्ट पनि कति हामीसँग 4000 ठाउँ भयो होला म्याक्सिमम मेडिसिनका लागि। देशभित्र 4000 ठाउँ भयो, 30,000ले पढ्छौँ भनेर एप्लाई गरे र 26,000लाई हामीले बाहिर जान बाध्य बनायो। त्यो सबै डलरमा पेमेन्ट गर्न बाध्य बनायो र गर्व गर्यो। झुठो गर्व, बेइमानी पर्न गर्व। यहाँ विभिन्न आउँछन् एजुकेसनल के अरे त्यो मेला, फलानु विश्वविद्यालयमा यस्तो छ भनेर एजुकेसनल मेला, त्यसका लागि आउँछन् र त्यहाँ गर्वसाथ हामी एजुकेसनल मेलामा हामी कहाँ पढाउने ठाउँ छैन, विद्यार्थीहरू तपाईँहरू लानुहोस्, पैसा मजाले लिनुहोस्, घर जग्गा बेचेर ऋण काटेर जे गरेर भए पनि हामी हाम्रा छोराछोरी त पढाउनै पर्यो, तिमीहरू कहाँ पठाउँछौँ भनेर त्यहाँ मेलामा गएर चाहिँ नि हामी बाध्य हुन्छौँ। यस स्थितिलाई हामीले फेर्न पर्दछ र वास्तवमा हाम्रो देश क्लाइमेटको हिसाबले यस्तो क्लाइमेट, यस्तो हेभनली क्लाइमेट यो त दुनियाँमा हुँदैन जो काठमाडौँमा छ, जुन आसपासमा छ, जुन पोखरामा छ, जुन बनेपामा छ, जुन यही नजिकैतिर छ, अरू ठाउँहरूमा छ। यस्तो ठाउँहरूमा हामीले एजुकेसनल हब, हेल्थ हब, मेडिकल हब यस्तो चिजहरू बनाउन सकिन्छ यहाँ भने त्यो गर्न पर्छ। त्यसका लागि तपाईँहरूको इन्जिनियरिङ, तपाईँहरूको डिजाइनिङ, अब म आग्रह गर्न चाहन्छु तपाईँहरूको लिडरसिपले पार्टीलाई पनि अलिकति बढ्ता, पार्टी पोलिटिकल काममा बढ्ता रुचि राख्ने चलन छ नि हाम्रो पृष्ठभूमि पनि के भयो भने भूमिगत काम गरेर आएको, भूमिगत काम गरेर आएको मान्छेले यसो टाइल लागेको मान्छे देख्यो भने हाम्रो मान्छे होइन क्या हो, त्यो खालको मेन्टालिटी। यस मेन्टालिटीबाट अब हामीलाई चल्दैन देश बनाउने हो भने टाई लगाएका मान्छे, नलाएका मान्छे, कुर्ता सुरुवाल लगाएका मान्छे, दौरा सुरुवाल लगाएका मान्छे, टोपी, विभिन्न प्रकारका टोपी, कोही सेतो टोपी मात्रै माथि खोप्लोका लगाएका हुन्छन्, कोही कालो टोपी लगाएका हुन्छन्, कोही कस्ता हुन्छन्, कोही यदि ठुलो ह्याट लगाएका हुन्छन्, कोही बखु लगाएको हुन्छ, कोही के लगाएको हुन्छ। यस्ता ठाउँअनुसारका पहिरन, यी सबै मान्छेहरू, सबै मान्छेसम्म हाम्रो एक्सेस पुग्नुपर्दछ र राष्ट्र निर्माणको काममा हामीले सबैलाई मोबिलाइज गर्नुपर्छ। सबैलाई मोबिलाइज गर्ने कुरा, सबैलाई अर्गनाइज गर्ने कुरा, सबैलाई एजुकेट गर्ने कुरा सिपिएम युएमएलले गर्छ। इन्जिनियरिङ सेक्टरको सबैलाई एजुकेट गर्ने कुरा, सबैलाई अर्गनाइज गर्ने कुरा र सबैलाई मोबिलाइज गर्ने कुरा चाहिँ यहाँहरूको, इन्जिनियरिङ सेक्टरको चाहिँ यहाँहरूको जिम्मा। त्यसकारण यो अर्गनाइजेसन इन्जिनियरिङ सेक्टरमा सबै तहको इन्जिनियरिङ सेक्टरलाई कसरी सचेत बनाउन सकिन्छ, कसरी सङ्गठित गर्न सकिन्छ, सचेतना आफैमा
शक्ति हुँदैन यदि त्यसलाई सङ्गठित गरिएन भने। त्यो सङ्गठित गरिएको शक्ति पनि यदि पवित्र उद्देश्य निर्धारण गर्न सकिएन र त्यो पवित्र उद्देश्यका लागि मोबिलाइज गर्न सकिएन भने त्यसले पनि सकारात्मक परिणाम दिँदैन। त्यसकारण सकारात्मक परिणाम ल्याउनका लागि सही गन्तव्यका लागि सबैले त्यति धेरै सोचिरहनु पर्दैन। किनभने नेकपा एमाले छ पोलिसी फर्मुलेसनका लागि, हाम्रो डेस्टिनेसन के हो भनेर तोक्नका लागि हामी सबै भन्छौँ। गाउँघरमा पनि यसो सोध्यो भने खोइ दुःखका दिन पनि कहिल्यै सिद्धिँदैन कि क्या हो भन्छन् मान्छे। सिद्धिन्छन्, सिद्ध्याउन सकिन्छ। खोइ सुख भनेको त आशा मात्रै हो, पाइँदैन कि क्या हो भन्छन्। सुखी नेपाली बनाएर छोड्नुपर्छ हामीले। त्यसै कारण हामीले भनेका छौँ समृद्ध नेपाल, सुखी नेपाल। हरेक नेपालीको आकाङ्क्षा के छ? हरेक मानव जातिकै आकाङ्क्षा के हुन्छ भने सुख प्राप्ति। मान्छेका सम्पूर्ण प्रयासहरू, चेष्टाहरू, सम्पूर्ण चिज केका लागि हुन्छ भन्दा सुख प्राप्तिका लागि हुन्छ। त्यसकारण हामी सुख प्राप्तिका लागि के चाहिन्छ भन्दाखेरि आज मानव जातिले प्राप्त गरेका सहुलियत सुविधाहरू, मानवीय आवश्यकता, जैविक आवश्यकता र मानवीय आवश्यकताको न्यायोचित परिपूर्ति हुनु पर्यो र भइरहेको सम्मानजनक सुखपूर्ण जीवन बाँच्न पाउनु पर्यो। त्यसका लागि कमसेकम जैविक आवश्यकता पुरा हुनु पर्यो र मानवीय आवश्यकता पनि पुरा हुनु पर्यो। भोजन पाउनै पर्यो। जीव भएपछि उसले आफ्नो ढङ्गको भोजन हरेकलाई आवश्यक हुन्छ र उसले पाउनु पर्यो भोजन। उसले वस्त्र पाउनु पर्यो। मानिस भएको हुनाले वस्त्र आवश्यक छ। न्यानोको लागि मात्रै होइन, वस्त्र सामाजिक सभ्यताका लागि, सामाजिक प्रबन्धका लागि, मर्यादाका लागि पनि वस्त्र आवश्यक छ। अर्को आवास हुन पर्यो। मानिस गुफा युगमा छैन। आज मानिस आज आधुनिक युगमा छ। आधुनिक युग भनेको गुफाको युग पनि होइन। अब आधुनिक युग भनेको गुफाबाट निस्किएर बनाएको छाप्रोको युग पनि होइन। अब छाप्रोको युग होइन। बलिया, सुरक्षित, आरामदायी घरको जमाना हो यो युग। सुविधा सम्पन्न आवासको जमाना हो। जाडो ठाउँमा न्यानो होस्, गर्मी ठाउँमा शीतल होस्, त्यस्तो आवास। धेरै तला बनाउनु पर्यो भने चढ्नका लागि भर्याङ होइन, लिफ्ट होस्। तल्लो कोठाको बोलाउनु पर्यो भने घन्टी बजाएर बोलाइयोस्। बोलाउन फेरि तल्लो कोठा झर्न नपरोस्। अलिक पल्लो घरमा बोलाउनु पर्यो भने फोन गरेर बोलाउन सकियोस्। हेलो के छ भन्न सकियोस्। यी सुविधाहरू। बाटा बनेका छन्, बाटा बन्नुपर्छ। बाटा बनेका छन् भने ती बाटा खाली खुट्टै हिँड्न त घोडेटो बाटो, पैदल बाटो, डोरेटो बाटो हिँडेकै थियौँ हामी। हामीले पक्की बाटा किन बनाएका छौँ भने बाइक गाडीहरू चलाउनलाई हो। बाइक गाडी पाउनै पर्यो। समाचार सुन्न पाउनु पर्यो। कमसेकम स्मार्टफोन हातमा आउनु पर्यो। अरू सुविधाहरू हुनु पर्यो। टेलिभिजन हुनु पर्यो। र हामी दुनियासँगको सामाजिक सञ्जालमा जोडिने हैसियत राख्न पर्यो। मान्छेले जे आज प्राप्त गर्छ ती प्राप्त गर्ने सुविधा सहुलियत प्राप्त गर्नु पर्यो। त्यो सुविधा सहुलियत प्राप्त गर्ने धेरै टाढा जानु छ भने हवाई जहाजबाट जान सक्ने, अलिक नजिकै छ भने गाडीबाट जान सक्ने, नजिकै छ भने त हिँडेर जान सक्ने कुरा भनेको। यी सबै सुविधा प्राप्त गर्न सक्ने खालको जीवन, सामाजिक न्याय र समानता सहितको जीवन, उच्च आर्थिक वृद्धि सहितको जीवन र उच्च आर्थिक वृद्धिको डिस्ट्रिब्युसन पनि उच्च न्याय सहित, न्यायिक उच्चता सहित, न्यायिक श्रेष्ठता सहित, सम्पूर्ण न्याय सहितको त्यस्तो वितरण प्रणाली, न्यायोचित वितरण प्रणाली पनि भएको समाज हामीले प्राप्त गर्नु पर्यो। यसका निम्ति सामाजिक जीवनका सबै सेक्टर हामी क्रियाशील छौँ।
इन्जिनियर त्यसैका लागि किन क्रियाशील छौँ, डाक्टर्स त्यसैका लागि, कर्मचारी त्यसैका लागि, प्रहरी त्यसैका लागि, सेना त्यसैका लागि, सशस्त्र प्रहरी त्यसैका लागि, राजनीतिक कार्यकर्ता त्यसैका लागि, किसान त्यसका लागि, मजदुर त्यसका लागि, व्यापारी त्यसका लागि, बुद्धिजीवी त्यसका लागि, शिक्षक त्यसका लागि, प्रोफेसर प्राध्यापक त्यसका लागि, यी सबै सामाजिक जीवनका सेक्टर, होटल व्यवसाय त्यसका लागि, उद्यमीहरू त्यसका लागि, अरू विभिन्न सेक्टरहरू, सर्वविस्फोदायक संस्था व्यक्तिहरू त्यसका लागि, टुरिज्म त्यसका लागि, मनोरञ्जन त्यसका लागि, यी सबै कुराहरू युक्त शान्तिपूर्ण भयरहित त्रासमुक्त जीवन, भयरहित जीवन, मेरा अधिकार कसैले खोज्ला, मेरो इज्जत कसैले खोज्ला, मेरो शरीरमाथि कसैले घात पुर्याउला, अथवा कुनै प्रकारले मेरो अधिकार सुरक्षित राख्न रहन पाउने अधिकार, आफ्ना हक अधिकारहरू सुरक्षित राख्न पाउने अधिकार र आफू सुरक्षित रहन पाउने अधिकार, सम्मानजनक ढङ्गले बाँच्न पाउने अधिकार, त्यो बनाउनका लागि सबै सेक्टर लाग्दा त्यसमध्ये एउटा सेक्टर हाम्रो इन्जिनियरिङ सेक्टर हो। र यसमा तपाईहरूले यो इन्जिनियरिङ सेक्टरलाई सचेत, सङ्गठित र गतिशील बनाउने काम गर्नुपर्दछ। त्यसको अर्थ विभिन्न इन्जिनियरिङ पढे पनि सबै त बुझेको हुँदैन नि त, सबै कुरा थाहा पाएको हुँदैन नि। त्यसकारण सही के हो, आज देशका लागि के गर्नुपर्ने हो, कहाँ सङ्गठित हुनुपर्ने, कसरी अगाडि बढ्नुपर्ने, त्यो कुरा चाहिँ प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनले बताउनुपर्छ। यो इन्जिनियर्स एसोसिएसन चाहिँ खालि इन्जिनियर्स एसोसिएसन मात्रै होइन, तपाईँहरूको नामले नै भन्छ प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसन। अथवा तपाईहरू समाजलाई अग्रगामी दिशामा अगाडि बढाउन चाहनुहुन्छ, समाजलाई न्यायपूर्ण बनाउन चाहनुहुन्छ, समाजलाई विकसित र आधुनिक बनाउन चाहनुहुन्छ, सुविधा सम्पन्न बनाउन चाहनुहुन्छ र मानिसले, हरेक मानिसले आजको लेटेस्ट टेक्नोलोजी सहितको सुविधा प्राप्त गर्न, अधिकार मात्रै प्राप्त गर्ने होइन कि अवसर पनि प्राप्त गरून् र सक्षम हुन् भन्ने चाहनुहुन्छ, सबैको चाहना त्यो छ। त्यसका लागि प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनले अरूलाई पनि, जस्तो अघि मैले भने भूमिगत बसेर काम गर्न खोजेका मान्छेहरू टाइलाको देख्यो भने हाम्रो मान्छे होइन कि भन्ने ठान्ने खालको एउटा परिस्थिति थियो। त्यस्तै गरेर नबुझेर मान्छेले के भनिदिन्छ भने उसले बुझेको छैन, नबुझेपछि म त वामपन्थी त हुन सक्दिनँ भन्छ। वामपन्थी भन्ने उसले बुझेकै छैन। अलिकति के पनि भयो भने वामपन्थी भनेपछि मान्छेले प्रचण्ड सम्झिन्छ, अनि कसरी होस् हुने कुरै भएन नि। मैले एकपल्ट भनेको थिएँ पूर्वरा, यदि प्रचण्ड भन्ने मान्छे कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन, प्रचण्ड भन्ने मान्छे नै कम्युनिस्ट हो भने म कम्युनिस्ट होइन, म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट हुनै सक्छ। दुईटा एउटै कुरो कसरी हुन्छ? त्यसो भएर उहाँ अकारण देशमा द्वन्द्व मचाउनुहुन्छ, म शान्तिको पक्षमा हुन्छु। उहाँ जात जातमा भिडाउन खोज्नुहुन्छ मान्छेलाई, म मिलाउन खोज्छु। उहाँ मधेस र पहाडको लडाइँ लगाउन खोज्नुहुन्छ, म शान्ति कायम गरेर मेलमिलापसँग अगाडि बढ्नुपर्छ, हामी सबै नेपाली हौँ भन्छु, सबैलाई अधिकार समान दिनुपर्छ भन्छु। कसरी मिल्छ? उहाँले यो धर्म र त्यो धर्म भनेर अनेक थरी झडप बनाउन खोज्नुहुन्छ, घृणाको खेती गराउन खोज्नुहुन्छ, म त्यो गर्दिनँ। उहाँ वामपन्थी आन्दोलन कमजोर पार्नका लागि काम गर्नुहुन्छ, म मजबुत बनाउनका लागि काम गर्छु। उहाँ भत्काउने काम गर्नुहुन्छ, म बनाउने काम गर्छु। मैले एकता गराउने काम गरेँ, उहाँ फुटाएर आएँ। फरकै थिएछ। समातेर ल्याएको, बलजफ्ती समातेर ल्याएको, तपाईँहरू पनि छक्क पर्नु भयो। त्यो जगर समातेर घिसियाएर ल्याएको हो, तर कहाँ अब त ठिकै भयो होला भनेको, यसो छोडेको त ढोकातिर हेरेको थियो गुरुर। तर मान्छेहरूले नबुझेर गलत दृष्टान्त समातेर, गलत दृष्टान्त समाउनु, सही दृष्टान्त। यदि तपाईँले
एकपल्ट के भएछ भने हाम्रो चिया चाहिँ धेरै राम्ररी गयो, नेपालको चिया बाहिरी बजारमा राम्ररी गयो। अनि एउटा बाहिरको ठुलो व्यापारीले के गरिदिएछ भने हाम्रो चिया अलिक महँगै दाममा सुरुमै किन्थ्यो। बाहिर निर्यातका लागि पठाउँछु, साह्रै राम्रो चिया छ भनेर। अनि एउटा ठुलो गोदाम भाडामा दियो, त्यो गोदाममा लगेर राखिदियो। 6 महिना गोदाममा डम्प गरिदिएपछि त्यो ढुसी परेर कामै नलाग्ने हो, त्यसलाई बजारमा पठाइदियो। एक बट्टा किनेर लग्यो मान्छेले, 1 चम्मच हालेर 1 दिन खाएपछि त्यो बट्टै खाएन, त्यो चियै खाएन, खाइसक्नै थिएन, दुर्गन्धी चिया थियो। त्यसपछि यो नेपाली चिया कामै लाग्दैन यो भनेर त्यो खालको इम्प्रेसन बन्यो। उसले खर्च गर्यो, चिया किन्यो, डम्प गरिदियो, चिया सबै डिस्ट्रोय गरिदियो, गोदाम भाडामा लियो, लगायो, पैसा खर्च गर्यो, सबै कुरा हाम्रो चिया बर्बाद गरेर उसले आफ्नो चिया बेचेर सबै कुरा निकाल्यो। 5-10 वर्ष त हाम्रो चिया त खतम, कसैले पनि किन्दैन। अब भातको साटो चिया खानु भएन, आफैले पनि चियै खाने हो, सकिने कुरा भयो। यसरी यस्ता खालका टिक्रमहरू हुन्छन्, जालझेलहरू हुन्छन्। त्यस कारण हामीले सही कुराहरू थाहा पाएर त्यसको अनुसार जानु पर्यो। अब मेरो अर्को प्रोग्राममा जानु सक्दिनँ। म साथीहरूलाई शुभकामना भन्न चाहन्छु। मैले तपाईहरुको सेक्टरभन्दा अलिकति बाहिरको पनि सेक्टरको कुरा गरेँ, किनभने तपाईहरुलाई इन्जिनियर मात्रै होइन, तपाईहरु घरमा पनि इन्जिनियर, खाना खाँदा पनि इन्जिनियर, छोराछोरीसँग खेल्दा पनि इन्जिनियर, बाबुआमाको स्याहार गर्दा पनि इन्जिनियर त भइराखेका हुन्न नि। फिता लिएर छोराछोरीको हिसाब गर्नुहुन्छ र खेल्नुहुन्छ। त्यसैले तपाईहरु मुख्य कुरा त मान्छे हो, सामाजिक प्राणी हो अनि इन्जिनियर पनि हो। त्यसकारण इन्जिनियर मात्रै नभएको हुनाले मैले पनि इन्जिनियरका मात्रै कुरा नगरेर अरू अलिकति सामाजिक कुरा पनि गरेको हो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरुले तीव्र गतिका साथ आफूलाई विस्तार गर्नुहोस्। वैचारिक हिसाबले विस्तार गर्नुहोस्, सांगठनिक हिसाबले विस्तार गर्नुहोस् र एक्टिभिटीको हिसाबले विस्तार गर्नुहोस्। म तपाईहरुलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो अधिवेशन सफल भइ नै सकेको छ, अहिले मैले भने अझ पूर्ण सफलताका साथ सम्पन्न होस् र तपाईहरुले भरसक सहमतिका साथ, इन्जिनियरहरूले एउटा नमुना देखाउन जरुरी छ, सहमतिका साथ अगाडि बढ्नुहोस्। कथन कदाचित सहमति हुन सकेन भने अनफेयर तरिका अवलम्बन नगर्नुहोस्, फेयर तरिका मात्रै अवलम्बन। फेयर, वी बिलिभ इन प्योरिटी, वी बिलिभ इन फेयरनेस। त्यसकारण अनफेयर तरिकाहरू बिल्कुल अवलम्बन नगर्ने र अहिलेको आवश्यकता हाम्रो आपसमा समझदारीको आवश्यकता छ, एकताको आवश्यकता छ र समझदारी साथ, सहमतिका साथ, एकताबद्ध ढङ्गले अगाडि बढ्ने कुराको आवश्यकता छ। यसलाई साथीहरूले मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईहरुको साथमा पार्टी त ब्याकग्राउन्डमा पार्टी छ, तपाईहरुलाई कसैले धकेल्न सक्दैन, किनभने तपाईहरुका पछाडि विशाल पहाड चट्टान जस्तो एमाले छ। एमालेको आड लागेपछि कसले धकेल्छ? 5 दलीय गठबन्धन हुनुहुन्छ नि। यो 2 दिनको केटाकेटीको खेल हो। यो 2 दिनको अदालतले ल्याएर जोडजाम गरिदिएको पुतली डल्स पाउनुहुन्छ नि तपाईहरु। टालाटुली बटुली कति राम्रा पुतली भने जस्तो यी टालाटुली बटुलेका पुतलीहरू राम्रा पनि छैनन्, बनाउन जाने छैन। यिनीहरू टेम्पोरेरी। त्यसकारण यो कुरासँग कुनै भ्रममा नपर्नु। स्थायी कुरा सत्य हो, स्थायी कुरा जनताको आदेश हो। जनताको आदेश के थियो र के आउँछ भन्ने कुरा आगामी निर्वाचनले देखाउँछ। त्यो निर्वाचन कस्तो परिणाममा पुर्याउने भन्ने तपाईँ हाम्रो हातमा छ। We have to work on that. Okay, thank you very much. Wish you all the best.